फाइनल्ली इएफसी 24 चाहिँ अल्टिमेट टिम स्टार्ट गर्ने लागेको छु अहिले। फिफा को अल्टिमेट टिम खेल्नेहरूलाई त थाहा होला यो अल्टिमेट टिम बबाले छ भनेर। रोड टु ग्लोरी जिरोबाट ग्राइन्ड गर्दै जाने हो है, कस्तो टिम बन्छ के हुन्छ लास्ट मजा आउँछ क्या। मेरो स्टार्टिङ टिम चाहिँ यस्तो दिएको छ क्या गाइज, अब यहाँबाट बिल्ड गर्दै जाने हो क्या स्टेप बाई स्टेप। यो अल्टिमेट टिम रोड टु ग्लोरीको मजै यही छ क्या। सुरुमा चाहिँ 10 म्याच लोनको लागि दिएको रहेछ, मैले न्याब्री चुज गरेँ, टर्सी चुज गर्न आएँ, मैले सुरुमै यही चुज गरेँ है गाइज, बबाले मन पर्यो मलाई, अवे किट चाहिँ यही मन पर्यो यही चुज गरिदिन्छु। यहाँसम्म मन पर्ने कुनै आएन, म्यान सिटी के गरिदिउँ। मैले अल्टिमेट एडिसन किनेको थिएँ क्या, त्यही भएर प्री अर्डर प्याकहरू रहेछ, ल हेरौँ न को पर्ने रहेछ। हालन पर्यो 10 म्याचलाई पर्फेक्ट, यहाँ को पर्छ हेरौँ। भिनिसियस जुनियर चुज गरिहाल्छु नि यार, 5 म्याचलाई रहेछ, ल पर्फेक्ट भयो। अल्टिमेट एम्बेसेडर लोन रे, ल यहाँ पनि हेरौँ। ओ मेरो फेभरेट फिमेल प्लेयर यार सामन्ताको अस्ट्रेलियाको, ठिक छ ल के हो यो। अर्को प्याकमा त झन् दामी कार्ड दियो यार, 24 म्याचको लागि लोन पनि छ, जर्सी पनि दिएछ, र एउटा प्याक चाहिँ खोलिदिइहालौँ न है। 600 फिफा पोइन्ट्स रहेछ, भाग्यमा रहेछ भने त बबाल प्लेयर पर्छ यार गाइस। फेरि फिफामा प्लेयर पर्नुहोस् त गाह्रो केही होइन क्या, ब्राजिल सिएम को पऱ्यो, न्युकासल बिमारेस दामी पऱ्यो यार, दामी पऱ्यो, जोइलिन्टन बिमारेस, ठिक छ ल ठिक छ। 2 जना 84 रेटेड र दुइटै टिममा राख्न हुने खालको छ स्ट्याट हेर्दाखेरि, अझै एउटा खोल्न मन लाग्यो यार गाइज। अब छ भने त छ नि यार गाइज, होइन के थाहा। फ्रान्स प्लिज एम्बापे सेन्टर ब्याक को पर्यो, बर्बाद केटी सेन्टर ब्याक लुकास भास्केज है कामाडा, कस्तो हावा पऱ्यो यार, यहाँ त कोही नै परेन यार गाइज। अझै एउटा खोल्छु ल, किन यार यहाँ सुरुमा पऱ्यो भने नि प्राइसहरू पनि एकदम हाई हुन्छ क्या प्लेयर्सहरूको, अनि सेलले एकदम प्रफिटमा बेच्न मिल्छ क्या। पोल्यान्ड सिएम को छ, जेलेन्स्की मालकम, ल एउटा साउदी लिगको प्लेयर पनि पऱ्यो। प्रोमो प्याक रहेछ 350 फिफा पोइन्ट्समा, यो पनि खोलिदिनु है। हे भगवान् प्लिज यार, एउटा बबाल प्लेयर चाहियो क्या, सिडिएम पिजी ए 83, यो 500 फिफा पोइन्ट्सवाला रहेछ, यो खोलिदिउँ है। लक छ भने त छ नि गाइज, होइन प्लिज प्लिज भगवान् प्लिज, एउटा महँगो प्लेयर ए तरिका सोमर पऱ्यो इन्टरको किपर, किपर नपर्नु नि यार, भ्यालु नै हुँदैन यिनीहरूको, मजा आएन यार गाइज। ल लोनमा परेको यिनीहरू त होइन, सबै लोनमा हो यार। डिआरबी ल एउटा बबाल पऱ्यो यार, 84 रेटेड, ल यसको प्राइस पनि एकदम हाई छ, पर्फेक्ट, एउटा भए पनि दामी पऱ्यो। इसाक पनि राम्रो छ स्टार्टिङको लागि, दामी छ, 81 रेटेड होइन, 83 पेस, ल यो पनि खोलिदिउँ। लिभरपुल स्पेनिस टिफल कान्ता, अनि यो इएफसी 24 चाहिँ गाइज नयाँ कन्सेप्ट ल्याएको छ क्या, इभोल्युसन भन्ने। यहाँ चाहिँ अब अब्जेक्टिभ्स गरेर वा कोइनहरू खर्च गरेर प्लेयरलाई चाहिँ भ्यालु बढाउन मिल्छ, पहिला मिल्दैन थियो क्या यस्तो, इ फुटबल टाइपको कन्सेप्ट भयो क्या यो चाहिँ। 2-4 प्याक्सहरू खोलिसकेपछि यतिको टिम भयो है, केमिस्ट्री चाहिँ लास्ट नै लो भयो, तर बिस्तारै इम्प्रुभ भइहाल्छ गाइज, किनभने अहिले त एक गेम पनि खेलेको छुइनँ क्या मैले, कति रिवार्ड्सहरू आउने छ यार, टिम त त्यसरी नै बिल्ड गर्दै जाने हो। अनि त लोनको प्लेयर्सहरूलाई चाहिँ इम्पोर्टेन्ट गेम्सहरूमा युज गर्यो, अनि यहाँ गेम मोड्सहरू त टन्नै हुन्छ गाइज, अनलाइन पनि अफलाइन पनि, अनि टिम बिल्ड गर्ने त्यही खेलेर रिवार्ड्सहरू लियो। 2 जना एउटै टिममा भएर कोअप खेल्न मिल्छ है, यहाँ मुभमेन्ट्स भन्ने छ, यो अब्जेक्टिभ्सहरू जस्तै हो होइन। स्क्वाड ब्याटल्स भनेको चाहिँ अफलाइन मोड हो, तर यहाँ चाहिँ डिफिकल्टी अनुसार आफूले खेल्न मिल्छ क्या, जति डिफिकल्ट म्याचहरू जित्यो त्यति राम्रो रिवार्ड्स आउँछ। राइभल्स भनेको चाहिँ अनलाइन डिभिजन, अनि च्याम्पियन्स भनेको त सबैभन्दा इम्पोर्टेन्ट, यसमा त क्वालिफिकेसन खेल्नुपर्छ, क्वालिफाई हुनुपर्छ, अनि हरेक हप्ता विकेन्डमा चाहिँ कम्पिटिसन हुन्छ यो 20 म्याचको, अनि त्यहाँ चाहिँ रिवार्डहरू पाइन्छ, जति राम्रो गऱ्यो त्यति राम्रो रिवार्ड, अब प्याकको लक पनि चाहियो होइन। अनि यसमा क्वालिफाई हुनलाई चाहिँ डिभिजन लेभल खेल्नै पर्छ, 1250 पोइन्ट्स ल्याउनुपर्छ, मेरो अहिले 0 छ र डिभिजन पनि म 10मा छु। फ्रेन्डलिजहरू अरू टुर्नामेन्ट्सहरू त छँदै नै छ, मैले सुरुमा चाहिँ 1-2 गेम अब स्क्वाड ब्याटल्स खेल्यो, टोटल 32 म्याचेस हुन्छ क्या हप्ताको, अनि आफूले जति खेल्यो जति जित्यो त्यही अनुसारले रिवार्ड पाइन्छ। अब अल्टिमेट त प्रोहरूलाई पनि गाह्रो पर्छ गाइस, त्यति गाह्रो हुन्छ, इम्पोसिबल जस्तै हाम्रो लागि, लिजेन्डरी पनि गाह्रै हुन्छ, तर पछि खेलौँ अलिकति टिम स्ट्रङ भएपछि। अपोनेन्ट त इजी नै छ, तर कम्प्लिटली फर्स्ट गेम हो इएफसी 24 को, त्यही भएर वर्ल्ड क्लास खेल्छु म है। तर नर्मल्ली मैले यतिको टिमसँग चाहिँ लिजेन्डरी नै खेल्ने गर्थे। ओ दामी, ल तिमीबाट हानिन्छु ल, गोल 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 गोल, फर्स्ट गोल दामी, आलवारे जस्तो छ है त, डिआरबी को राम्रो छ स्पिड, ल स्योर गोल हो यो त, दामी दामी गोल, क्रिएटेड न्यूमरस चान्सेस, दे आर विनिंग द गेम कप, ओ सॉरी स्टुअर्ट, लुक एट दिस, यस यस यस। स्क्वाड ब्याटलमा चाहिँ अब यसरी प्रोग्रेस हुँदै जानुपर्छ क्या, अब फर्स्ट गेम जिते ब्रोन्जमा छु, बिस्तारै सिल्भर गोल्ड, त्योभन्दा माथि के छ, डिभिजन 10 स्टार्ट गर्ने हो गाइज, होइन अब कहाँसम्म पुगिन्छ होइन गाइज, फर्स्ट अनलाइन गेम ट्राई गर्नु पर्यो, टिम त ठिकठाकै छ है, अब अपोनेन्ट कस्तो पर्छ है, ल सुरुमै चान्स चाहिँ मैले दामी पाएको भने, फेरि 1-on-1
तर साला यो फिनिसै गर्न सकिनँ के. अनि उसले यार के कुदायो कुदायो हालान जस्तो छ गुटुङ, तर धन्न मैले किपर बढाइहालेको थिएँ नत्र खाएको हो क्या गोल. अनि राम्रो चान्स पाएँ क्या मैले, अनि छुस्स पारेर एउटा गोल हानिहालेँ, धन्न लिड चाहिँ भयो फर्स्टै गेममा. तर त्यही हो अब आफ्नो डिफेन्स आलो, त्यसमाथि यो गेममा डिफेन्ड गर्न यति गाह्रो रहेछ नि गाइज, के भन्नु र मैले. अब लास्टमा टाइम सकिने बेलामा यस्तो बबाले चान्स पाएको यार गाइज, फिनिसै भएन क्या. हुन त मेरो फिनिसरै छैन अगाडि होइन, तर 1-1 फर्स्ट गेम ठिक छ रिजल्ट. अनि सेकेन्ड गेम गाइज यस्तो क्रेजी गेम भएको, टिम हेर न, लोनको हालानहरू पनि खेलाएको थियो. अनि अब सुरुमै हेर न डिफेन्स हेर न त मेरो, के भन्ने अब. त्यसका बाजेको ल स्योर खायो भनेको परेबाट हानेछ, धन्न बचे क्या. अनि त्यसपछि हालानले ओहो फेरि पनि बचे, भाग्य चाहिँ छ है मेरो. अनि त्यही साइडबाट फेरि गुटुङटुङ कुदाउनु थालिहाल्यो सालेले, मेरो विकनेस थाहा पाएको थियो क्या, ट्याप इन गोल कोही पनि छैन क्या गाइज, सेन्टर ब्यागै छैन. तर अब यस्तै हो गाइज, हामी पनि अलिअलि त खेल्छौँ. थ्रु बल एउटा भिजन देखेँ मैले, डाङडुङ पारेर मैले पनि एक गोल हाने है. अनि त्यसपछि यार गाइज यस्तो मिस्टेक थैया, 2-1 बनाइहाल्यो, सबै मेहनत पानीमा गयो. तर त्यसपछि गाइज हेर न के भयो, जस्तालाई त्यस्तै भने जस्तो उसले पनि मिस्टेक गरेर खुट्टेमा लौ गोल हान भनेर दिइरह्यो क्या. र त्यसपछि लिड लिने मौका यसो हल्का ड्रिब्लिङ छ्यास देखाइदिइहालेँ मैले पनि होइन, ल ठिक छ आनन्दको गोल भयो. 3-2 भइरहेको थियो, फेरि ओपन चान्स, अफसाइड ट्र्याप हानेको थिएँ, गल्ती भएछ क्या. तर गाइस त हेर न किपरले क्याम उडाइदिन्छ मेरो प्लेयरलाई, पेनल्टी पाउँछु क्या, र गेमको विनिङ पेनल्टी पनि यही हुन्छ. साला जित्यो यार फाइनल्ली. आज पहिल्यै दिन गाइज यतिको टिम बन्यो क्या, फ्री प्याक्सहरू गरेर, मैले 1 रुपियाँ कोइन खर्च गरेको छैन, 4-5 हजार कोइन त जम्मा पनि भइसक्यो. नेक्स्ट एपिसोडमा चाहिँ नयाँ टिम बजेट अनुसारको बनाउने हो अब. अनि अल्टिमेट टिम च्याम्पियनसम्म पनि क्वालिफाई हुनु पर्यो, डिभिजनमा पुस गर्नु पर्यो हल्का, त्यही भएर टिम त चाहिन्छ गाइज. अनि अब्जेक्टिभ्सहरू अलिअलि स्क्वाड ब्याटल्स यताउति चाहिँ मैले अफलाइनै खेल्छु होइन. त गाइज यो चाहिँ एपिसोड 1 थियो है, थ्याङ्क यू सो मच फर वाचिङ, नेक्स्ट एपिसोडमा भेटौँला, बाई बाई.